तपाईले नि त्यो आफ्नो बयानमा विशेष गरिकन पप्पू गरको नाम लिँदै जसले लकडाउन हुनुपर्छ भन्ने तपाईहरुसँग कुरा गर्यो उसैले नै लकडाउन भङ्ग गर्ने जुन कार्यक्रम थियो त्यसलाई नेतृत्व दियो भनेर तपाईले आरोप मात्रै लगाउनु भएन तर उसलाई 5 दिनको अल्टिमेटम पनि दिनुभएको थियो घर हेर्छु भनेर त्यो अल्टिमेटम आज पूरा भयो जाति र धर्म बिचमा जुझाएर हिलमा हिंसात्मक परिस्थितिहरू सृजना गर्ने भने कतै हो। मलाई चाहिँ ठेस लाग्दा म आक्रोशित नहुनु उनीहरूलाई ठेस लाग्दा चाहिँ उनीहरू पानी जस्तै बसिरहनु उचित होइन। आजको दिनमा तपाईको स्पष्ट अडान भनेको के हो यो मुद्दा? मतलब कतै यो होइन कि हामीले भनेको कुराहरू सबै गलत थियो भन्ने कतै होइन। मैले जे भने मेरो ठाउँमा मेरो जातिको लागि सही हो। हिजो मात्रै कालेबुङमा कोरोना भाइरसले 46 जना सङ्क्रमित भएको खबर आयो। त्यसबिचमा तपाईहरूले दलगत कार्यक्रमलाई यसरी अगाडि बढाइराख्नु भएको छ कि जहाँनिर धेरै सङ्ख्यामा मानिसहरू भिड भइरहेको कुरा अहिले सोसियल मिडियामा व्यापक रूपमा आलोचना भइरहेको छ। तपाईँहरूलाई खासमा यो हतार किन हो? विशेष गरी दार्जिलिङ पहाडको साम्प्रदायिकतालाई भङ्ग गरेको तपाईँलाई आरोप लाग्यो। किन गर्नु खोज्नु भएको थियो साम्प्रदायिकता? त्यही अवेरनेस हाम्रोहरूलाई पनि जताउनु थियो, त्यो अवेरनेस उनीहरूलाई पनि दिनु थियो। एटलिस्ट यति साह्रो चाहिँ नगरिदियो भन्ने एउटा आवाज चाहिँ मैले बुलन्द गर्नु थियो। त्यो मैले एउटा जिम्मेदारको रूपमा एउटा व्यक्तिगत अभिव्यक्तिको रूपमा त्यो प्रश्न गरेको हो। उहाँहरूले पनि त्यो दृष्टिकोणले हेरुन् भविष्यमा बिजनेसको भागीदारीमा यदि हाम्रो गोर्खाहरूले इच्छा राख्दैछ भने त्यस्तो कुराहरूमा उहाँहरूले टाङ अडाइबस्नु हुँदैन। नमस्कार, म प्रज्वल छेत्री। खोज खबरको यो पोइन्ट टु पोइन्ट कार्यक्रममा दर्शकहरूलाई स्वागत छ। विशेष गरी अयोध्यामा राम मन्दिर निर्माणको निम्ति शिलान्यास भएको ठिक एक दिन अगाडि कालेबुङ शहरमा झन्डा लगाउने जुन कार्यक्रम भएको थियो त्यसपछि व्यापक रूपमा विवाद उत्पन्न भयो। विवादको केन्द्रबिन्दुमा थिए गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य रुदेन लेप्चा, किनभने उनकै बयानपछि दार्जिलिङ पहाडमा यो साम्प्रदायिक भेदभावलाई लिएर अनेकौं चर्चा परिचर्चाहरू चलिरहेको अवस्थामाझ उनको तर्फबाट एकजना व्यक्ति विशेष पप्पू गरलाई उहाँले 5 दिनको अल्टिमेटम दिएका थिए। त्यो अल्टिमेटम पनि आज पुरा भइरहेको अवस्थामाझ हामी यसैलाई केन्द्र गरेर गोजमो केन्द्रीय समितिका सदस्य रुदेन लेप्चासित पोइन्ट टु पोइन्ट कुराकानी गरिरहेका छौँ। तपाईँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। नमस्कार भाइ। विशेष गरी दार्जिलिङ पहाडको साम्प्रदायिकतालाई भङ्ग गरेको तपाईँलाई आरोप लाग्यो। किन गर्नु खोज्नु भएको थियो साम्प्रदायिकता भङ्ग? मेरो दृष्टिकोणले धार्मिक दृष्टिकोणले मात्रै हेऱ्यो भने सायदै साम्प्रदायिकताको आगो बल्यो भन्ने कुरा सायद सठिक ठहर गर्दैन। किनभने यहाँ गोर्खा बहुसङ्ख्यक भर्सेस अदर्स भन्दा स्पेसली पहिले मारवाडीलाई लक्ष्य गरेर भनेको कुरामा माइनोरिटी भनेको कुरा मात्रै हो। त्यो कारणले गर्दा त्योभित्र साम्प्रदायिकता यदि धार्मिक दृष्टिकोणले कोही विवाद त्यसलाई कसैले खडा गर्छ भने त्यसलाई म त्यहाँ नगर्छु। किनभने मैले पहाडीहरूको इन्भल्भमेन्ट नभएको कुरामाथिको मेरो प्रश्न हो। किन वाइ हाम्रोहरू नै चाहिँ के हिन्दू धर्मसँग जोडेको मानिसहरू पहाडमा छैनन् र भन्ने कुरामाथि एउटा आक्रोशित आँखाले हेरेर त्यो माथिको एउटा भडास पोखेको कुरा मात्रै हो। तपाईँले भन्नु खोज्नु भएको साम्प्रदायिकता भङ्ग गर्ने तपाईँको उद्देश्य होइन? होइन, बिल्कुल त्यसरी देखिँदैन। तर एउटा सम्प्रदाय मात्रै अथवा जातिगत सम्प्रदाय भनौँ, धार्मिक नभन, जातिगत सम्प्रदाय मात्रै त्यसमा एउटा एग्रेसिभली अगाडि आइदिँदाखेरि कतै पहाडीहरूलाई फेरि एउटा पोलिटिकल्ली पनि भोलिको दिनमा असुरक्षाको स्थिति बढाएर लाँदैन भन्ने एउटा हाम्रो एउटा नजर हो जो माथि हामीले कटाक्ष गर्नु थियो, त्यो गरेको हो। आरएसएसको पनि बयान आयो राम मन्दिर बनिँदै गर्दाखेरि उत्साह मानिसहरूमा हुनु स्वाभाविक कुरा हो भन्ने। एकदमै हो। तर आरएसएसकै पनि पहाडमा के आरएसएस मान्नेहरू आज उहाँहरूबाटै प्रतिनिधि गर्छन् र आरएसएस गर्नेहरू हाम्रो लेप्चा जातिसम्म छ। लेप्चा जाति सायदै बुद्धिस्ट ब्याकग्राउन्डको भए तापनि धेरै जातिहरू अन्य धर्मको भए तापनि म्याक्सिममलाई हेर्नु भने हिन्दूहरू नेपाली गोर्खाहरू पहाडमा बहुत आरएसएसमा छ। तर उनीहरू त्यस ठाउँमा नदेखिएका कुरामाथि मेरो आफ्नो कटाक्षता हो, त्यो माथि मेरो आफ्नो देखाइ हो। तपाईँले भन्नु खोज्नु भएको विशेष गरी त्यो जुलुसमा गोर्खाहरूको सहभागिता किन भएन भन्ने कुरामा नै तपाईँको स्पेसली त्यही देखा परेको। पहिलो सुरु चाहिँ के छ भने मैले अस्ति धेरै ठाउँहरूमा यो कुरा म भन्ने गर्छु स्पिचेसहरूमा पनि 86 यता दुईवटा आन्दोलन पछाडि जन्मिएको व्यवस्थाहरू डिजेसी नामले र गोर्खाल्यान्ड टेरिटोरियल नामले चलाइयो, जो भित्र हाम्रा मानिसहरूले कतिले बाउ गुमाए,
कतिले छोरी गुमाए, छोरा गुमाए, कतिले आफ्नो सन्तान गुमायो होला। त्यसको बादमा दुईटा प्रशासन जब स्थापना भयो, त्यसपछि हामी पोलिटिकल्ली हाम्रो जाति नै आधिपत्यको रूपमा रहे पनि, प्रशासनहरू चलाए पनि, त्यो कारणले हामीले आफै यसरी महसुस गरेन पहाडीहरूले कि यस ठाउँमा हामी पोलिटिकल्ली डिप्राइभ छौँ भन्ने महसुस गरेन। भलै इकोनोमिकली हामी पछौटे पऱ्यौँ हाम्रो हालतले, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले, किनभने हाम्रो बाउबाजेले हाम्रो जातिगत रूपमा हामीलाई व्यवसायतिर अग्रसर पनि नगराएको जातिहरूमा गोर्खा जाति हुनैपर्छ। हामीले व्यवसाय गर्ने अवसरहरूको निम्ति हामीलाई प्रोत्साहन गरिएन, त्यस कारणले त्यसरी छोडिएको जातिहरूमा गोर्खा जाति आएकोले गर्दा व्यवसायतिर हाम्रो साह्रै नजरहरू नपरेको कारणले फाइनेन्सियली या इकोनोमिकली भनौँ पहाडमा हाम्रो जाति काहीँ केही हदसम्म डिप्राइभ भएको जाति थियो। तर पनि पोलिटिकली हाम्रो आधिपत्य, हाम्रो प्रशासन हाम्रोहरूले चलाउँदैछ भन्ने एउटा सेक्युर अवस्थाभित्र हामीले पाउँथ्यौँ भने ला यस्तो भयो भने त भोलिको दिनमा कतै हामी पहाडको मेजोरिटीमा बस्दा बस्दै पनि हामी भोलिको दिनमा कतै पोलिटिकली पनि अर्काको दबदबामा हुँदैनौँ भन्ने एउटा हाम्रो पोलिटिकल दृष्टिकोण पनि हो त्यो। त्यो कारणले गर्दाखेरि त्यसमा हाम्रो स्पेसली भन्नु ठुलो कुरा केही होइन, हामी छौँ त्यहाँ। हाम्रो एहसास दिलाउन हाम्रो एउटा गोर्खा नेताको हैसियतले, गोर्खा दाजुको हैसियतले, गोर्खा भाइको हैसियतले, छोराको हैसियतले त्यही अवेरनेस हाम्रोहरूलाई पनि जताउनु थियो, त्यो अवेरनेस उनीहरूलाई पनि दिनु थियो। हट एटलिस्ट यति साह्रो चाहिँ नगरिदियो भन्ने एउटा आवाज चाहिँ मैले बुलन्द गर्नु थियो। त्यो मैले एउटा जिम्मेदारको रूपमा, एउटा व्यक्तिगत अभिव्यक्तिको रूपमा त्यो प्रश्न गरेको हो। यहाँनिर पहाडमा बस्ने गोर्खा मारवाडीहरू नङ र मासुको जस्तो सम्बन्ध छ। रुदेन लेप्चाले साम्प्रदायिक सद्भावना बिगारे भनेर अरू विपक्षका दलहरूले पनि आरोप लगायो होइन। खासमा तपाईँको यो भनाइको तरिका नपुगेको थियो कि अथवा भनाइको इन्टेन्सन गलत भएको कि के हो? त्यो अपोजिसनले भन्नु भन्ने कुरा चाहिँ नि यो भारतवर्षमा सकारात्मकलाई नकारात्मक बनाउनु भन्ने कुरा चाहिँ अपोजिसन गरायो भारतको दृष्टिकोण चाहिँ पोलिटिक्समा। किनभने उनीहरूले यदि यो कुरा बुलन्द भयो भने हुनसक्छ मारकाट धेरै होला, अशान्ति धेरै होला, आगजनी धेरै होला, तर पोलिटिकल बेनिफिट यो मरालाई कतै हुँदैन भन्ने त्रासभित्र त्यो पोलिटिकल्ली एउटा इस्यु कतैतिर डाइभर्ट भएर जान्छ भनेको त्यो त्रासभित्र उनीहरूले आफ्नो असुरक्षाको महसुस गरेपछि त्यो उनीहरूको अभिव्यक्ति आएको मात्रै हो। तर त्यो भित्र उनीहरूको इन्टेन्सनले पावरलाई पवित्र राख्नुपर्छ भन्ने चाहिँ कतै पनि होइन। तपाईँलाई लाग्छ कि त्यो दिनको मेरो भनाइको तरिका ठिक भएन, बुझाइ गलत भयो? मैले हिजो यो धेरै पत्रकारहरूको बिचमा आफ्नो प्रेस मिटमा यो भनेको थिएँ, मैले जुन ढङ्गले जुन परिस्थितिमा भन्नु थियो पार्टिकुलर त्यो परिस्थितिको लागि त्यो एप्रोप्रिएट ठान्छु, त्यो सठिक ठान्छु र सन्दर्भिक ठान्छु। तपाईँको जुन बयान आयो नि त्यस पछाडि तपाईँको समर्थकहरूले आई सपोर्ट रुदेन लेप्चा लेखेर सोसियल मिडियाभरि छायो। तपाईँको यो भनाइ पार्टीसँग सम्बन्धित थियो? होइन, मैले त्यति बेला पनि मेरो पत्रकार सम्मेलन पनि तपाईँहरूले भिडियो खोलेर हेर्नुहोस्, त्यो मैले पार्टीगत रूपमा दिएको बयान होइन, मेरो एउटा व्यक्तिगत अभिव्यक्ति हो जो मैले भने। अनि कसैले मेरो भनाइलाई, मेरो अभिव्यक्तिलाई, मेरो यो कुरालाई मन पराइदिनेहरूले मलाई आई सपोर्ट रुदेन लेप्चा अनि मेरो अभिव्यक्तिलाई धेरैले मन पराएर आफ्नो इच्छाहरू जाहेर गरेर धेरै त्यो प्रकारको समर्थनहरू दिएर धेरै प्रकारको सोसियल मिडियामा आएको कुराहरू एक ठाउँमा छ। त्यो मानिसहरूको एउटा रूपको ब्याड साइडलाई, एउटा गुड साइडलाई मन पराइदिने आफ्नो आफ्नो मानिसहरूको तौर तरिका हुन्छ। तपाईँले व्यक्तिगत भन्दा भन्दै पनि सपोर्टरहरू त्यसरी आइसकेकोले गर्दाखेरि तपाईँलाई पार्टीसँग अझ जोडेर हेर्ने काम भयो, त्यसले गर्दा पार्टीलाई डेमेज पुऱ्यायो कि पुऱ्याएन? मलाई लाग्छ मेरो हिसाबले डेमेज पुऱ्याएको भन्ने कतै छैन। पार्टीलाई पनि मैले डेमेज पुऱ्याएको जस्तो लाग्दैन। गोर्खा बाहुल क्षेत्र भएको कारणले गर्दा गोर्खा भावनालाई पनि यसले ठेस पुऱ्याएको छ भने चाहिँ मलाई मेरो व्यक्तिगत अनुमान गराइमा चाहिँ किन्चितै छैन यो विषय। आजको दिनमा तपाईँको स्पष्ट अडान भनेको के हो यो मुद्दामा? मेरो स्पष्ट अडान भनेको चाहिँ हेर भाइ, म 86 यता एउटा बिस्तारै बिजनेसमा लम्किएर बिजनेसमा दक्ष हुँदै गएको एउटा व्यक्तित्व पहाडको। मेरो पहाडको व्यवस्थामा मेरो हेराइ हो 86 यता मैले अघि पनि भने 86 यता यो 34 वर्ष लगभगको शासनकालभित्र पहाडको डेभलपमेन्टको लागि झन्डै 50,000 करोड रुपियाँ जस्तो पहाडको डेभलपमेन्टको निम्ति विभिन्न डिपार्टमेन्टको थियो। इलेक्ट्रिफिकेसनको रूपमा होस्, ब्रिजेस कन्स्ट्रक्सनको रूपमा, रोड्सहरू र अर्थात् इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टको रूपमा पहाडमा सायद 50,000 करोड जस्तोको टेन्डरहरू भए। र हाम्रो जातिले, मैले अघि पनि भने, हाम्रो जातिले कसैले चेली गुमाए, कसैले माइती गुमाए, कसैले सन्तान गुमाएको बाउ या आमा गुमाएर पाएको व्यवस्थाभित्र नि पहाडको इकोनोमिकल डिस्ट्रिब्युसन सिस्टम
सठिकसँग पहाडमा एप्रोप्रिएट रूपमा या सही ढङ्गमा डिस्ट्रिब्युसन नभएको कारणले पहाडमा हाम्रो मानिस काहीँ न काहीँ डिप्राइभ छन् इकोनोमिकली। बुझ्नुभयो त? त्यो डिप्राइभ छन् इकोनोमिकली। पहाडको धेरै अर्थव्यवस्था गोर्खाहरूको हातमा हुनुपर्छ भन्ने विषयमा त्यो कारणले गर्दाखेरि चाहिँ अब उपरान्तको व्यवस्थामा रहने आउनेलाई पनि या आज हामी जो रहेका छौँ र पासमा त्यस्तो नभएको कारणले गर्दाखेरि पनि मेरो भनाइ चाहिँ के हो, अब पहाडमा इकोनोमीको सही रूपमा एप्रोप्रिएट रूपमा चाहिँ डिस्ट्रिब्युसन हुनुपर्छ, जसले चाहिँ हिलको यत्रो ठुलो मास रूपमा आज जुन प्रकारको बेकारी समस्यामा पढेका फ्रस्ट्रेटेड भएका युवाहरू युवतीहरू जुन प्रकारले हाम्रो पहाडमा छ, यिनीहरूले के हदसम्म एउटा असल जीवन प्रदान गर्नुको निम्ति इकोनोमीमा चाहिँ पहाडको इकोनोमीको डिस्ट्रिब्युसन चाहिँ सही ढङ्गमा गरियोस् भन्ने उद्देश्यहरू हो हाम्रो। त्यो कारणले गर्दाखेरि यसरी त्यसरी डिप्राइभ भइराखेको अवस्थामा अझै पहाड अझै अरूतिर भागेर अरूतिरको डिप्राइभ हुँदै गयो भने त्यो प्रकारको अचेत अवस्थालाई सचेत गराउन हाम्रो उद्देश्यहरू हो। आजको एडमिनिस्ट्रेसनको पनि हाम्रो सोचको पनि। त्यो कारणले हामीले कुनै हालतमा गलत तरिकाले आफ्नो मनोभाव मानिसको अगाडि राखेको छैनौँ, करेक्ट रूपमा राखेको छौँ। हाम्रो अभिव्यक्तिको भाषाहरू कतै वरपर डाइभर्ट भए तापनि कुरालाई मान्छेले यदि खुल्लासँग मेरो एक एक शब्दलाई त्यहाँ निर्कुल गरियो भने पहिले आफ्नो जातिलाई र दुई जाति माझमा त्यो प्रकारको मतभेद बढेर जाओस् भन्ने उद्देश्य कतै होइन। तर यदि यो व्यवस्थाहरू गोर्खाको निम्ति बाँटिएको सरकारले हाम्रो निम्ति दिएको हाम्रो लडाइँको परिणाम हो भनेर भन्छ भने त्यस ठाउँमा बस्ने प्रशासकहरूले भविष्यको दिनहरूमा हिजो जस्तै ब्लाइन्डली सत्ता नचलाओस्, हाम्रो भाइहरूले आफ्नो व्यवसायमा साझेदारी पाओस्। किनकि म बार भन्दैछु, किनभने हिलमा यति 34 वर्षको शासनकालभित्र नि पहाडमा रुदेन जस्तो मात्रै 200 जना एउटा इन्टरप्रेनर एउटा बिजनेसम्यान जन्माउने जिम्मेदार हिजोको पोलिटिसियन्सहरूले लिएको थियो भने आज मेरो अन्डरमा 60-70 जना रेगुलर इम्प्लोइजहरू छ। त्यसरी हो भने म 70 जना इम्प्लोइमेन्ट दिने क्षमता सम्पन्न एउटा व्यक्तित्व हो भने 200 जना मात्रै त्यसरी इन्टरप्रेनर जन्माउनु पहाडे पोलिटिसियन्सहरूले सकेको भए नि आज दिनमा 14,000 भन्दा बेसी नोकरीको सो अवसरहरू प्राइभेट सेक्टरमै पहाडमा स्थापित हुन्थ्यो। त्यो कारणले गर्दाखेरि तर हाम्रो इकोनोमी कहीँ न कतै हामीलाई डिप्राइभ गरेको सरकारहरू हिजो चल्यो, हाम्रो जातिलाई डिप्राइभ गरेको सरकारहरू पहाडमा चलिदिएको कारणले गर्दाखेरि त्यो इकोनोमी पहाडमा रोकिएर बसेन। 50,000 करोडलाई तपाईँले डल्लै गोर्खाहरूमा त्यो विभाजित भएको यदि त्यो व्यवसाय थियो भने आज एट द रेट 20% को हिसाबले पनि प्रफिट आएको भएदेखि 10,000 करोड हामीसँग त्यो इकोनोमी हुन्थ्यो। त्यो इकोनोमीलाई रिइन्भेस्टको रूपमा पहाडमै लगाइएको भए सायद रुदेन जस्तो 200 होइन यहाँ 500 जना जस्तो पहाडमा स्थापित व्यवसाय गर्ने हाम्रो गोर्खा जातिका भाइ अनि भाइ दाजु सायद हुन सक्थ्यो या मेरो जस्तो साथीहरू हुन सक्थ्यो। त्यो कारणले गर्दा हामी चाहन्छौँ पहाडमा अब उपरान्त हाम्रो हिजोको दिनको भनाइहरू जस्तै भाषामा बोलेर हाम्रो त्यो भित्रको हाम्रो एउटा अन्दाज गराइ हो, त्यो भित्रको एउटा अध्ययनको एउटा अन्दाज र हाम्रो अभिव्यक्ति हो। अब उपरान्तको पहाड चलाउने उयसहरूमा हाम्रो पहाडीहरूलाई नै व्यवसायको सुअवसरहरू प्रदान गरोस्, जसले गर्दा पहाडमा जे पनि एडमिनिस्ट्रेटिभ रूपमा हाम्रो व्यवस्थाभित्र गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनभित्र हिजोको डिजिएसीभित्र आएको इकोनोमीभित्र चाहिँ हाम्रो साझेदारी चाहिँ लाई रिजर्भ गरियोस् त्यो ठाउँमा भन्ने चाहिँ हाम्रो खास अभिव्यक्तिको मुख्य कारणहरू हो। हिजो मात्रै गोजममो केन्द्रीय महासचिव अनित थापाले तपाईँलाई पनि व्यक्तिगत रूपमा निवेदन गरेको छ कि यस प्रकारको साम्प्रदायिक सद्भावना बिगार्ने किसिमको बयानबाजी नदिनु, जसलाई लक्ष्य गर्नुपर्छ उसलाई मात्र लक्ष्य गर्नु भन्ने किसिमको बयान आइरहेको थियो। कसरी हेर्नुभयो? त्यो उहाँको एउटा पोलिटिकल दक्षता हो जुन अभिव्यक्ति उहाँले राख्नुभयो। अनि त्यो उहाँले जे भन्नुभयो, मैले हिजो पनि पत्रकारहरूले यो सोधिएको क्वेसनमा प्रश्नमा मैले त्यति बेला पनि जवाब दिएको थियो। एउटा घरको बाउ हो, पहाडको सबैभन्दा एपेक्स लेभलमा बसेको एउटा एडमिनिस्ट्रेटरले स्थितिलाई कसरी सामान्य बन्नुपर्छ बडो जिम्मेदार रूपमा उहाँले आफ्नो पक्षलाई राख्नुभयो। मैले राखेको व्यवसायहरू, मैले राखेको विषयहरू, अभिव्यक्तिहरू मेरो व्यक्तिगत हो। आज पनि म व्यक्तिगत भन्छु, यो पोलिटिकल्ली सँग मोटिभेटेड कुनै अभिव्यक्ति थिएन नै। त्यो कारणले उहाँले राखेको विषय पनि, अनि म आफै पनि भन्छु, आइडियोलोजिकल्ली पोलिटिक्समा हामी साम्प्रदायिक रूपमा बेस गरेर जो देशव्यापी रूपमा आज जुन
सरकारहरूले सरकार चलाइरहेको छ। त्यो परिस्थितिमा देशमा जाति धर्म विभाजन गरेर जुन प्रकारको राष्ट्रिय लेभलमा हाम्रो सरकारहरू चलिरहेको छ त्यसकै प्रयोग मात्रै यहाँ केही हदसम्म मेरो लेभलबाट भएको हो। दिस इज नथिङ न्यू भनेको तपाईँको लक्ष्य भाजपातिर त्यही हो, नथिङ न्यू। तर हाम्रो पोलिटिकल आइडियोलोजी त्यस्तो होइन। जाति र धर्म बिचमा जुझाएर हिलमा हिंसात्मक परिस्थितिहरू सृजना गर्ने भने कतै होइन। हामी आक्रोशमा एक ठाउँमा बोले तापनि हामीलाई कहिलेकाहीँ आफ्नो पोलिटिकल आइडियोलोजीले त्यसरी चिन्हित गरेको छैन। त्यो कारणले यसलाई आगलागीमा परिणत गर्नु, एउटा जाति र अर्को जातिबिच दुश्मनी बढाएर धेरै ठुलो काण्ड गरिबस्नु भन्ने वास्तव सैद्धान्तिक हिसाबले पोलिटिक्समा हाम्रो त्यस्तो आइडियोलोजी नभएको कारणले गर्दा हामी पनि चाहन्छौँ। हामीलाई युथहरूले त्यो प्रोभोक नगरेको होइन, धेरै मानिसहरूले हामीलाई त्यसो नभनेको होइन, तैँले ठिक बोलिस् ठिक गरिस्, कालिम्पोङमा कति गाडी मान्छे लाग्छ, कति गाडी युवा लाग्छ, के गर्नुपर्छ, हामी रातारात सब कुरा गर्न सक्छौँ भनेर उनीहरू उत्तेजित नभएको कुरा होइन। तर आइडियोलोजिकली यदि म उसलाई नकाट्दैछु, देशव्यापी रूपमा होस् चाहे रिजनल रूपमा पनि होस्, उनीहरूले ठिक गरिरहेको छैन। देशभित्र एउटा जुन प्रकारको इकोनोमिकली ग्रो अप भएर जाने परिस्थितिभित्र जातिको रूपमा हामी भारत विभिन्न ठाउँमा टुक्रिँदै जाँदैछौँ धर्म र अधर्मको बिचमा, धर्म र धर्मको बिचमा। त्यो कारणले त्यस्तो नभएर चाहिँ होइन, एउटा सौहार्दपूर्ण रूपमा भारत एउटा इकोनोमिकली एजुकेसनली माथि आओस् भन्ने हाम्रो दृष्टिभङ्गी हो। साह्रै सानो क्षेत्रमा बसेर पोलिटिक्स गरे तापनि त्यो कारणले गर्दाखेरि त्यो हाम्रो आइडियोलोजीसँग मेल खाँदैन। तथापि एउटा ठाउँमा बसेर भाजपाको समर्थकहरूले पनि यस्तो सोच्नुपर्छ, आज रुदेनले जातिगत कुरा गर्दाखेरि उहाँहरूलाई यदि चोट लाग्छ भने त्यो भारतभरिको धेरैलाई त्यसरी नै चोट लागेको पनि छ। उनीहरूले त्यो पनि बुझ्नुपर्छ। रुदेनलाई औँलाउनुभन्दा पहिला यो भारतभरि हिजो हाम्रो हिलका मोस्ट अफ द 70% जस्तोले भोट दिए भाजपालाई। त्यो भित्र त्यो साम्प्रदायिकता रुदेनको आइडियोलोजी होइन, तर त्यो साम्प्रदायिकको कुरालाई त्यो प्रकारको पोलिटिकल आइडियोलोजीलाई मैले यहाँ राखिदिँदा धेरैको हातमा पोल्छ भने भिजिबली त्यही चिज भारतवर्षमा गरेर यहाँसम्म आइपुग्दाखेरि त्यो ठाउँमा उनीहरूले आफैलाई गर्दै गरेको त्यही चिज तपाईँले यहाँनिर एप्लाई गरेको भन्ने सन्देश जाँदैन त? त्यसो हो नि, त्यो होइन। हामीले भन्यो नि हाम्रो म्याटरलाई चेन्ज गर्दा हाम्रो विषयवस्तुलाई हामीले चेन्ज गरिदिएका छौँ। हामीले त्यो कुरालाई उग्र हुने दिने प्रशस्त प्रयासै गरेनौँ। हामीले त्यसलाई काहीँ हदसम्म रोक्यौँ, युवाहरू उत्तेजित हुँदा त्यसरी होइन भन्ने खालको कुराहरू राख्यौँ। किनभने हामी भित्रको अभिव्यक्ति एक ठाउँ हो, त्यसलाई फुल्ली हुनु दिनु अर्कै कुरा हो। हामीले त्यस ठाउँको आगो निभाउनेहरू प्रयास गऱ्यौँ। अनि त्यो ठाउँमा प्रशासनिक रूपमा मलाई रिक्वेस्टहरू पनि भए। अनि धेरै इभन आफ्नै मरवारी साथीहरूले पनि रुदेन सायद पोलिटिकली तिमीलाई बेनिफिट हुन्छ यो कुराले, तर हाम्रो जाति तेरो र मेरो मित्रता के हुन्छ भन्ने खालको उनीहरूले पनि यो भित्रको एउटा प्रश्नहरूभित्र हामीले काहीँ सामाजिक जिम्मेदारीहरू बोकेको कारणले गर्दा सायद हामी कट्टर रूपमा अरूले चलाउँदै गरेको पोलिटिकल आइडियोलोजीलाई यो ठाउँमा राख्नु, सायद म हिजोदेखिको गाँसिएर भएको हाम्रो मित्रतालाई यहीँ सकेर जाओस् भन्ने हाम्रो उद्देश्य पनि छैन हाम्रो। किनकि हाम्रो पोलिटिकल आइडियोलोजी चाहिँ त्यसो होइन। हामीले केही आक्रोशमा भनी पठाए तापनि पोलिटिकल आइडियोलोजी चाहिँ बिल्कुल साम्प्रदायिक रूपमा गर्ने हाम्रो पोलिटिकल आइडियोलोजी होइन। त्यो कारणले सायद यसो गर्नु हुँदैन भन्नेतिर पनि हाम्रो दृष्टिभङ्गी राख्छौँ। तपाईँको कुरामा नि दार्जिलिङ पहाडको अर्थव्यवस्थामा गोर्खाहरूको पनि समान भागीदारिता हुनुपर्छ भन्ने दिशामा नै हो होइन। यहाँको युवाहरू पनि व्यापार वाणिज्यमा अगाडि आउनुपर्छ भन्ने हो। तपाईँहरू जिटिएमा हुनुहुन्छ जो सरकारमा भएको दल हो, तर उनीहरूलाई यहाँको दार्जिलिङको पहाडको युवाहरूलाई समान भागीदारी गराउने दिशामा तपाईँहरूको योजनाहरू के छ, रणनीति के छ? हेर, सबभन्दा ठुलो कुरा अब भाइहरू पत्रकार फिल्डमा हुनुहुन्छ, त्यो कारणले गर्दा यो भित्रको कुराहरूलाई राम्रोसँग न्युट्रल गरिराखेको सायद छैन। तर पनि हाम्रो व्यवस्था आउनु अगाडि पनि अनि व्यवस्था आइसकेपछि पछाडि पनि त्यो तहमा हामीले काम कुरो नगरेका होइनौँ। प्रशस्त क्षेत्रहरूमा जुन भाइहरूसँग त्यो सम्भावनाहरू हामी देख्छौँ, उनीहरूले त्यो बिजनेसको सुअवसरहरू प्रदान गर्ने हामीले प्रयास गरिरहेको छ। धेरै भाइ हामीसँग जोडेका भाइहरूलाई युवा जमातहरूलाई तपाईँले क्वेसनहरू गर्न सक्नुहुन्छ। उसले जीवनमा केही हदसम्म खुसी लिएर केही जिउने अवसरहरू पाएको छ भने त्यो हाम्रो व्यवस्थाले प्रदान गरेको मौकाहरू हो, जसले उनीहरूले केही हदसम्म आफैलाई इकोनोमिकली माथि ल्याइरहेको अवस्थाहरू छ। अनि हामीले हरेक कामलाई हिजोको दिनहरूमा जस्तो आजभन्दा अगाडि 5-10 वर्ष अगाडि जुन प्रकारको व्यवस्था थियो त्यो कुरालाई हरेक चिजलाई ग्लोबलाइज गरेनौँ। व्यवसायहरूलाई त्यस्ता आइसिडिएसका कामहरू 100-200 वटा निक्लिन्थ्यो, त्यो एउटै रूपमा क्लबिङ गरेर ग्लोबलाइज गरिन्थ्यो। अर्थात् कामलाई कम्प्लिकेटेड बनाइन्थ्यो। जस्तो मानिस 100 वटा काम आउँथ्यो, 100 वटा काम एट द रेट
7 लाखको रेटले आयो भने डल्लोलाई एउटा मुष्टमा ब्रेक नगरिकन कामलाई टेन्डर गरिदिँदा 7 करोडको हुन्थ्यो, जसले पहाडका नौजवानहरूलाई ठिक प्रकारको काम पाउनुको निम्ति उसलाई डिप्राइभ गरिन्थ्यो। अर्थात् 7 करोड भनेपछि त्यो लेभलको कन्ट्र्याक्टरहरू मात्रै बिजनेसलाई मात्रै प्रदान गर्न सक्थ्यो, जोसँग क्रेडेन्सियल, जोसँग फाइनेन्सियली साउन्ड थियो उनीहरूलाई मात्रै त्यो कामहरू प्रदान हुन्थ्यो र त्यसरी गरिदिन्थ्यो। त्यहाँदेखि स्पेसली हाम्रो भाइहरू जो जवान जमात गोर्खाहरूको जवान जमात छ उनीहरू चाहिँ सब कन्ट्र्याक्ट जस्तो पेटी सरदार जस्तो मात्रै या बैदारी जस्तो मात्रै गरिन्थ्यो। तर आजको अवस्थामा रिसेन्टली मात्रै बहुत सारा त्यस्तो आइसिडिएसका कामहरू कालिम्पोङमा मात्रै एप्रोक्स 250 भन्दा बेसी कामहरू भयो एट द रेट 13,26,000 जस्तो कामहरू। हामीले त्यसलाई क्लबिङ हुनु दिएन, हामीले त्यसलाई ग्लोबलाइज हुनु दिएन, त्यसलाई अलग अलग ब्रेकअपमा गर्दा एउटा काम एउटाको टेन्डर निकालेको कुरालाई त्यो प्रक्रियालाई समर्थन गरिदिएको कारणले गर्दा आज विभिन्न सेक्टरमा 200-250 जना युथहरू एट अ टाइम यो व्यावसायिक सेक्टरमा व्यावसायिक क्षेत्रमा उनीहरूले आफैलाई प्रवेश गर्न सकेको छ। यो हाम्रो एउटा बिजनेसमाथिको सही प्रपोर्सनेटमा एउटा डिस्ट्रिब्युसन सिस्टमको एउटा सही दिशा हो जसमा यो प्रकारको कामहरू गरिरहेको छ। अनि हामीले मसिनो कामहरूलाई कहिले पनि क्लबिङ गरेर ग्लोबलाइज गर्दैनौँ। टुक्रा हुने सक्ने कुरालाई टुक्रा भएर हाम्रो युवा जमातहरू जहाँ डिप्राइभ छ यी काम कुरोहरूको लागि उनीहरूले पनि इच्छा राखेको छ यो व्यवसायमा माथि आउने फस्टिने त्यो कुरालाई चाहिँ सुअवसर प्रदान गर्नको लागि जिटिए प्रशासनले प्रशस्तसँग आफ्नो दृष्टिभङ्गी राखेको छ। तपाईँले नि त्यो आफ्नो बयानमा विशेष गरिकन पप्पू गरको नाम लिँदै जसले लकडाउन हुनुपर्छ भन्ने तपाईँहरूसँग कुरा गर्यो, उसैले नै लकडाउन भङ्ग गर्ने जुन कार्यक्रम थियो त्यसलाई नेतृत्व दियो भनेर तपाईँले आरोप मात्रै लगाउनु भएन, तर उसलाई 5 दिनको अल्टिमेटम पनि दिनुभएको थियो, घर घेर्छु भनेर। त्यो अल्टिमेटम आज पुरा भयो, के गर्नुहुन्छ? र त्यो विषयमा एउटा दरो र राम्रो पहल पनि सुरु गरेको छ मरवाडी दाजुभाइहरूको लेभलबाट पनि अनि उसकै प्रस्ताव पनि। त्यो कारणले गर्दा आई थिङ्क यो विषयलाई अझै मैले अघि पनि भने, किनभने मैले अझै प्रोभोक गरेँ भने युवा जमातहरू बढ्ला, हुर्केला, आग लाग्ला, त्यसले गर्दा त्यो परिस्थिति अझै आगो लगाएर लानुभन्दा ठुलो सामान्य स्थिति यदि प्रदान गर्नु सक्यो भने त्यो असल एउटा जिम्मेदारी हुन्छ होला। तर त्यसको मतलब कतै यो होइन कि हामीले भनेको कुराहरू सबै गलत थियो भन्ने कतै होइन। एउटा कुरा स्पष्ट राख्छ, उनीहरूले पनि यसरी एहसास गरोस्, यसरी सोचोस् कि हामी मात्रै होइनौँ, यहाँको अस्तित्वमाथि हाम्रो भागीदारी गराइले, हाम्रो इन्भल्भ भइले उनीहरूको परिस्थितिलाई, उनीहरूको एक्जिस्टेन्सलाई लातमरेक जस्तो चाहिँ नहोस् भन्ने एहसास उनीहरूले पनि गरेको हुनुपर्छ। भविष्यको दिनमा यदि त्यो यथावत रहेको खण्डमा भविष्यको दिनमा यो कुराहरू फेरि हिजो जसरी हाम्रो समाज पहाड रहेको थियो त्यो त्यसरी अगाडि बढ्छ। नत्र भने यो एउटा डायलग ओपन भएको छ पहाडमा। रुदेन लेप्चाले आजको स्थितिमा बोलिदियो भनिदिएकै छ, यो कुरा कसैको मनमा लागेकै छ। आज रुदेन सामान्य स्थितिमा यो बसेर भोलि असामान्य गर्ने मानिसहरू आयो जसले यो रिपलाई फाइदा लिएर एग्रेसिभली यो कुरालाई प्रभोग गरिबस्यो भने पहाडमा आगो लाग्नै सक्छ। त्यो स्तरमा म भन्दैछु हामीले बालेको आगोलाई केही हदसम्म हामीले मारिदिने प्रयास पनि गरेको छ हाम्रो आइडियोलोजिकल हिसाबले। त्यो कारणले गर्दा उहाँहरूले पनि त्यो दृष्टिकोणले हेरुन् भविष्यमा बिजनेसको भागीदारीमा यदि हाम्रो गोर्खाहरूले इच्छा राख्दैछ भने त्यस्तो कुराहरूमा उहाँहरूले टाङ अराइबस्नु हुँदैन अब उपरान्त। किनभने पहाडीहरू पनि सक्षम भएको छ इकोनोमिकली, बिजनेस ज्ञानहरूमा पहाड पनि दक्ष भएको छ। अब हाम्रोहरूले मौका पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अनि यो पहाडीहरूको र पहाडीहरूकै नाम लागेको व्यवस्था भएकोले गर्दा यो पहाडभित्र राजनीतिक अधिकार पनि पहाडीहरूले गरोस् र उनीहरूको भागीदारी होस् भन्ने कुरामा चाहिँ हामी अडिग छौँ। गोजमुगो महासचिव अनित थापाले अब यो वाद विवादलाई अगाडि नबढाउनु भनेर सुझाव दिइराख्नु भएको छ। तपाईँलाई लाग्छ यो जुन आगो सल्किसकेको आगो छ फेरि यो साम्य हुन्छ? होइन, परिस्थिति बस यो साम्य हुनैपर्छ, परिस्थिति बस साम्य हुनैपर्छ। आइडियोलोजिकली मैले अघि धेरै मारवाडी समुदायहरूमा ठेस पुगेको हुनसक्छ। त्यो त हेर्नुहोस्, त्यो ठेस त हामीलाई पुगेको कुरा हो, त्यो ठेस उनीहरूलाई पुग्नु पनि स्वाभाविक हो। मलाई चाहिँ ठेस लाग्दा म आक्रोशित नहुनु, उनीहरूलाई ठेस लाग्दा चाहिँ उनीहरू पानी जस्तै बसिरहनु पनि उचित होइन। उनीहरूको जातिगत रूपमा आएको प्रहार त्यो त एउटा त्यो चाहिँ स्पष्ट अभिव्यक्तिले गर्दा मात्रै हो। तर अस्पष्ट रूपमा त्यो चिजहरू हामीलाई आघात पुगिराखेको कुराहरू हो। मैले जे भने मेरो ठाउँमा मेरो जातिको लागि सही हो। उनले जे आक्रोश व्यक्त गरे, दुःख प्रकट गरे, त्यो ठाउँमा उनीहरूको जातिको प्रोटेक्सनको लागि उनीहरूको अभिव्यक्ति त्यो ठाउँमा पनि सही हो।
तर एकाले अर्का कुरा सम्बन्ध रूपमा रेस्पेक्ट गर्नु चाहिँ हामी एकाअर्कामा भुल्नु हुँदैन। यो यसको ठाउँ हो, त्यसलाई त्यो बस्नु दिनुपर्छ, यसको ठाउँ हो, यसलाई चर्नु दिनुपर्छ, यसले क्लेम गरेको ठाउँ यो सही हो भन्ने खालको कुरालाई चाहिँ उनीहरूले मान्यता दिएको चाहिँ हुनुपर्छ भन्ने हाम्रो आफ्नो दृष्टिकोण हो। अब अन्तिमतिर यो मुद्दालाई हामी यहीँ राखेर तपाईँ दलको कालेबुङकै नेतृत्व पनि हुनुहुन्छ अनि गोजमुमो केन्द्रीय समिति सदस्य पनि हुनुहुन्छ। हिजो मात्रै कालेबुङमा कोरोना भाइरसले 46 जना सङ्क्रमित भएको खबर आयो। त्यसबिचमा तपाईँहरूले दलगत कार्यक्रमलाई यसरी अगाडि बढाइराख्नु भएको छ कि जहाँनिर धेरै सङ्ख्यामा मानिसहरू भिड भइरहेको कुरा अहिले सोसियल मिडियामा व्यापक रूपमा आलोचना भइरहेको छ। तपाईँहरूलाई खासमा यो हतार किन हो? भाइ यो सानो ठाउँमा मात्रै नहेरेर म त नेसनल रूपमा पनि धेरै प्रोग्रामहरू देख्छु। सङ्क्रमण कालमै मध्य प्रदेशमा सरकार ढालेर बाचा बन्धनहरू सरकारको पनि गरेको देख्छौँ। हेर्नुहोस् देशव्यापी लिएर जब भारतको शीर्षस्तर लेभलकै मान्छेहरू गैर जिम्मेदारी रूपमा यी कुराहरू गरिराखेको छ भने त्यो कुरालाई हेरेर हामी सानोहरूले कहिलेकाहीँ अनुसरण गरी पठाउँछौँ। सायद त्यो ठाउँमा मैले पनि गल्ती गरेको छु, त्यो ठाउँमा शीर्षस्तरहरूले पनि गल्ती गरिदिएको छौँ। बुझ्नुभयो त? अनि मेरो लक्ष्य गराइ हो हाम्रो जातिको इन्भल्भमेन्ट भएन भनेर मात्रै। मैले फेसबुकतिर पनि हिजो सोसियल मिडियाको उयसमा हिजो यसरी हिँड्दा चाहिँ कोरोना सङ्क्रमण भयो, अहिले रुदेनहरूले यसो गर्दा सङ्क्रमण किन भएन भन्ने खालको फेसबुकतिर पनि त्यो कटाक्षहरू मैले देखेँ हेरेँ। तर मेरो भनाइ हो मैले कहिले पनि सोसियल डिस्टेन्सिङ किन गरेन र लकडाउन बिना यिनीहरूको किन यस्तो उपद्रव भयो भनेर भनेको छैन। मेरो हो हाम्रो गोर्खाहरूको इन्भल्भमेन्टलाई किन मासिएको छ भन्ने मात्रै हो। मेरो स्पष्टता त्यो हरेक पङ्क्तिहरूमा हेर्नुहोस् मैले हाम्रो जाति इन्भल्भमेन्ट किन छैन, किनभने जुन सङ्ख्यामा उनीहरू त्यहाँ जोसिएर हल्ला गर्थे त्यो सङ्ख्यामा अरू पनि थियो, तर अरूको बजारमा घुमाइ भन्ने अलग हो, उनीहरूको घुमाइ भन्ने अलग हो। फरक त्यतिमा मात्रै हो। मैले भनेको जे काम गरेको छ उनीहरू मात्रै चाहिँ किन भन्ने मात्रै हो। यो ठाउँमा यो होइन कि सोसियल डिस्टेन्सिङ किन राखिएन, लकडाउनमा किन यो गरियो भन्ने एउटा प्रश्न गराइ भन्ने मेरो कतै होइन। त्यो कारण हिजो हेर्नुहोस् जुन प्रकारले आयो मान्छेहरू आउँदैछ, डेली आउने इच्छा गर्दैछ, मान्छेलाई रोकेर कहिलेसम्म राख्ने? अब आउँछु भन्छ। धेरै भाइहरूले आजभन्दा 1 महिना अगाडिदेखि रिक्वेस्ट गरेको हामी पार्टीमा सामेल हुने अब त्यो कहिलेसम्म तन्काएर रहने? सायद सिचुएसन अझै 6 महिना यतिकै रहला। त्यो हिसाबले त्यो भाइहरूमा अरू फ्रस्ट्रेसन पनि आउन सक्ला। त्यसले उनीहरूलाई त्यो मौका दिनु थियो, हामीले त्यो दियौँ। त्योभित्र हेर्नुहोस् हामीले सबै सोसियल डिस्टेन्सिङलाई मेन्टेन गरेर सबै कार्य गऱ्यौँ भने मलाई कतै लाग्दैन त्यो ठाउँमा हामीले गल्ती गरेकै हुन्छौँ। गल्ती गरेको छ, त्यो कुरालाई मान्य गर्नुपर्छ। त्यो जिम्मेदारभित्र हामीले पनि गरिरहेका छौँ। अनि त्यो चिज अरूले चाहिँ नगरेको भन्ने कुरा देशव्यापी रूपमा हामीले त्यो हेरिरहेका छौँ। त्यो कारणले गर्दा यसलाई आजको अवस्थामा हाम्रो बाध्यता पनि हो। यसरी नै सायद चल्नुपर्छ, साहस गर्नुपर्छ भन्ने हाम्रो दृष्टिभङ्गी पनि हो। धन्यवाद, तपाईँले हामीलाई समय दिनुभयो, हामीले तपाईँसित कुराकानी गऱ्यौँ, धेरै धेरै धन्यवाद। अहिले हामीले कुराकानी गऱ्यौँ गोजमुमो केन्द्रीय समिति सदस्य रुदेन लेप्चासित। केही दिन अगाडि उहाँकै बयान आएपछि जुन साम्प्रदायिक सद्भावना बिगार्ने किसिमको बयानबाजीहरू आइरहेको थियो, यस बयानबाजी बीच हामीले उहाँसित पोइन्ट टु पोइन्ट कुराकानी गऱ्यौँ। हामी चाहँदैनौँ यो मुद्दा धेरै अगाडि बढोस् र सद्भावना बिग्रने काम होस्, यसैले हामीले उहाँसित पोइन्ट टु पोइन्ट कार्यक्रम गऱ्यौँ। आगामी दिनमा पनि हामी यस्तै कार्यक्रमहरू गर्नेछौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्। नमस्ते।